कक्षा 12 को इंग्लिश को भिडियोलाई कन्टिन्युटी दिदै आज पनि हामी कक्षा 12 को इंग्लिश बुक को लिटरेचर सेक्सनमा रहेको म्यारेज एज अ सोशल इन्स्टिट्युसन नामको एउटा एसे डिस्कस गर्दै छौ। यो एसेका राइटर हुन् रिसर्चर, अथर र कमनवेल्थ प्रोफेसर स्टेफन एल नक। उनको जन्म मार्च 11, 1950 भएको थियो र उनको मृत्यु January 26, 2008 भयो। उनले प्राइभेसी, अनम्यारिड फादरहुड, कोहेबिटेसन यानि कि लिभ इन टुगेदर र म्यारेज जस्ता इस्युहरूको बारे अनुसन्धान गरेका छन्। यसैमा राइटरले विवाहलाई एउटा सामाजिक संस्थाको रूपमा प्रस्तुत गर्न खोजेका छन्। यसैमा राइटरले त्यस्ता प्रोग्रामहरूलाई मेन्सन गरेका छन् जसले विवाहलाई अझै मजबुत बनाएको छ, डिभोर्स रेटलाई घटाएको छ, आउट अफ वेडलक बर्थ यानि कि आमा बुवाले विवाह नगरिकन दिएको जन्म त्यसलाई घटाएका छन् र रेस्पोन्सिबल फादरहुडलाई इन्करेज गरेका छन्। अब जाउँ यसैको कन्टेन्ट तर्फ। यसैमा राइटरले विवाहले दुई मानिसको जोडी भन्दा पनि अझ बढी अर्थ राख्ने गर्छ भनी बताएका छन्। म्यारेजलाई लिगल, मोरल र ट्रेडिसनल एजम्पसनबाट डिफाइन गर्न सकिन्छ। म्यारेजलाई एउटा इन्स्टिट्युसन पनि भन्न सकिन्छ किनकि यसमा केही नियमहरू हुन्छन् र त्यही नियमले गर्दा केही सफ्ट बाउन्ड्रिजहरू पनि क्रिएट हुन्छन्। म्यारेजलाई एज अ इन्स्टिट्युसन डिफाइन गर्ने सोसियल नर्म्सहरूले गर्दा नै यसलाई अरू रिलेसनसिपहरू भन्दा फरक पारेको छ। राइटरले लेखेका छन्, विवाह मानिसको लागि जरुरी छ किनकि यसले मानिसको जीवनलाई आकार दिने गर्छ र मान्छेको जति पनि डिजायर हुन्छन् त्यसको पनि म्यानेजमेन्ट गर्ने गर्छ। यो आर्ग्युमेन्ट करिब करिब 100 वर्ष अघि इमाइल डर्खाइमले पहिलो पटक सजेस्ट गरेकी थिइन्। उनले म्यारिड मान्छेहरू अनम्यारिड भन्दा सुसाइड गर्नको लागि लेस लाइकली हुन्छन् भनेर पनि डेमोन्स्ट्रेट गरेकी थिइन्। राइटरले फर्दर लेखेका छन् कि विवाहले एउटा पुरुषलाई एउटा महिलासँग जीवनभर बाँधेर राख्दछ र उसले जीवनभर त्यही महिलासँगै आफ्नो प्रेम र नैतिक सन्तुलनको सन्तुष्टि लिनुपर्ने हुन्छ। मानिसले आफ्नो डिजायरलाई लिमिटमा राख्छ र आफ्नो कर्तव्यहरू पनि पुरा गर्दै जान्छ। यही लिमिटेसनहरू म्यारेजले नै क्रिएट गरेको हो। त्यसपछि राइटरले अनम्यारिड कोहेबिटेसनको पनि कुरा जोडेका छन्। अनम्यारिड कोहेबिटेसन यानि कि बुझ्दै आइएको भाषामा भन्नुपर्दा लिभ इन टुगेदर वेस्टर्न सोसाइटीमा एकदमै कमन हुँदै आइरहेको छ। विवाह गर्नुभन्दा विवाह नगरिकनै बस्नु पनि धेरैले उचित मान्ने गर्छन् किनकि विवाह नगर्दा कुनै पनि नियम र कानुनबाट बाँधिनु पर्दैन। राइटरले म्यारेजले सोसियल क्यापिटल फर्म गर्न पनि सहयोग गर्छ भनेर मेन्सन गरेका छन्। सोसियल क्यापिटल समाजमा बस्ने मानिसहरूको बिचको एउटा नेटवर्क हो जसले समाजको हितमै काम गर्ने गर्छ। विवाह पनि सोसियल क्यापिटल फर्म गर्ने एउटा आधार हुन सक्छ किनकि यो पनि विश्वासमा टिकेको हुन्छ। सोसियल क्यापिटल बढी भएको मान्छेलाई फाइदा हुन सक्छ किनकि उसलाई समाजमा इन्फर्मेसन र नलेजहरू एक्सचेन्ज गर्नको लागि सजिलो हुने गर्दछ। यसरी विवाहलाई मेन्टेन गरेमा यो हाम्रो एउटा भ्यालुएबल एसेट्स बन्न सक्छ, तर यसलाई मेन्टेन गर्न भने त्यति सजिलो छैन। सजिलो किन छैन भन्दा यसमा एकजनाको मात्र नभएर दुईजनाको हात हुने गर्दछ। त्यसैले एकजनाले विश्वास तोड्यो भने यो सोसियल क्यापिटल नै ब्रेक हुने गर्छ। राइटरले अमेरिकन म्यारेज कल्चर कस्तो रहेको छ यो कुरालाई पनि मेन्सन गरेका छन्। अमेरिकन समाजमा पनि दुवैजनाको स्वइच्छाले वैवाहिक सम्बन्धमा बसिन्छ र त्यहाँ के आशा गरिन्छ भने पुरुष चाहिँ कमाउनको लागि मुख्य सदस्य हुन्छ र दुवै पार्टनरहरू सेक्सुअली फेथफुल रहनेछन् र पछि प्यारेन्ट्स बन्नेछन्। यी कुराहरूको पनि एक्सपेक्टेसन राख्ने गरिन्छ। ल, कल्चर र ट्रेडिसन यी सबै कुराहरूले नै म्यारिड कपलको रिलेसनसिपको सुरक्षा गर्ने गर्छ। म्यारेजलाई सोसियल कन्ट्रोलको रूपमा पनि लिन सकिन्छ किनकि यसले बनाएको सफ्ट बाउन्ड्रिजहरूले गर्दा मानिस आफ्नो लिमिटमा बस्ने गर्दछ। कुनै पनि म्यारेज त्यो म्यारेजसँग रिलेटेड मान्छेहरू भन्दा पनि ठुलो शक्ति हुने गर्छ किनकि यसले सबैको सामूहिक भावनाहरूलाई रिप्रेजेन्ट गर्ने गर्छ। कुनै पनि विवाह सोसियल र पोलिटिकल लसँग जोडिएको हुन्छ जसले गर्दा यसमा केही बाउन्ड्रिजहरू क्रिएट हुने गर्छन्। त्यसैले गर्दा नै म्यारेजलाई एउटा सोसियल इन्स्टिट्युसनको रूपमा पनि लिन सकिन्छ। यो च्याप्टरबाट यही कुरा कन्क्लुड गर्न सकिन्छ।